त्यो 16 खर्ब पैसाले मिड सिटी जस्ता अस्पताल आज 1600 वटा बन्थे। नेपालको सबभन्दा ठुलो उद्योग भिरकुटी कागज कारखाना 11 मा बन्छ। यी लामो समयसम्म नेपालमा लुट बचाइरहेका एमाले कांग्रेस कम्युनिस्टहरूलाई समाप्त पार्नुपर्छ। भने यो प्रदेश कुन केका लागि भने हामी पाल्न सक्दैनौँ। 16 खर्बको स्रोत के हो त ल देखाइदिनुस्। जसले प्रदेश ठिक छ भन्नुभएको छ उहाँ सबैलाई मेरो दशौंला जोडेर विनम्र अनुरोध छ, 16 खर्बको स्रोत देखाइदिनुस्। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। एमसीसी जो पास गर्नेहरूले के भन्छन्, हामीले 60 अरब पैसा ल्याउँदैछौँ अनि त्यो 60 अरब पैसाले के काम गर्दैछौँ भन्छन्। केही किलोमिटर ट्रान्समिसन लाइन र केही किलोमिटर बाटो बनाउने भनेर भन्छन्। बलियो स्थानीय सरकार चाहिन्छ, सङ्घीय सरकार छँदैछ। यो बिचको घाँडो यो सेतो हात्ती यो प्रदेश खारेज गर्ने हाम्रो पहिलो एजेन्डा र भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटकको चुनावमा हामीले बहुमत ल्याएर आयौँ भने हाम्रो पहिलो एजेन्डा र संसदको पहिलो काम चाहिँ के हुन्छ भने प्रदेश खारेज हुन्छ। कहाँ बनाउने भन्दाखेरि भारतसँग जोड्नको लागि हामीले निकट भविष्यमै ठुलो मात्रामा बिजुली उत्पादन गर्दैछौँ रे र त्यो बिजुली हामीले यहाँ मात्रै खपत गर्न सक्दैनौँ रे। त्यो बिजुली भारत बङ्गलादेश जस्ता देशहरूलाई अथवा बाहिर नबेचिकन हुँदैन। त्यसकारणले त्यो बिजुली बेच्नको लागि बिजुली कुदाउने बाटोको रूपमा त्यो ट्रान्समिसन लाइन अहिले विस्तार गरिराख्नुपर्छ भनेर उनीहरूले त्यसमा लगानी गरिराखेका छन्। के पायौँ त ल भन्नुहोस्। एउटा हस्पिटल बन्यो कि कहीँ, एउटा स्कुल बन्यो कि? यो त कार्यकर्तालाई सेटल गर्नका लागि पैसा खर्च गर्ने। हाम्रो विकल्प के हो भने प्रदेश चाहिँदैन, टोटली खारेज गर्नुपर्छ। यदि शासन सत्ता जस्तो अड्डा अदालतका कुरामा त्यो त संसद नभए पनि चल्छ। यिनीहरूले कति परसम्म सोच्न सक्छन् सक्दैनन् भन्ने कुरा। जुम्लाबाट कर्णालीसम्म 232 किलोमिटर राजाले खनेको बाटो हो। त्यही बाटो खन्ने क्रममा कालीकोटको पिलीमा अहिलेका अर्थमन्त्रीज्यूको नेतृत्वमा गएको एउटा जत्थाले सोझा निमुखा जनताका तपाईको झन्डै 62 जना मान्छे मार्दिए। भारतले नेपालले कति बेला बिजुली उत्पादन गर्ला र उसको बिजुली किनौला र हाम्रो नागरिकहरूलाई घर घरमा उज्यालो बाँडौला, हाम्रो उद्योग धन्दाहरूमा विद्युत पुर्याउला भनेर उसले पर्खेर बस्छ होला। उनले वैकल्पिक ऊर्जाको विकास गरेर भोलि जुन बेला हामीले पूर्ण रूपमा यहाँ बिजुलीको उत्पादन गर्छौँ त्यसबेला मलाई नेपालको बिजुली नचाहिने भयो, तपाईहरुको बिजुली नचाहिने भयो भनेर भारतले भन्यो भने त्यो तारमा यिनीहरूले के कुदाएर बेच्छन्। जुम्लाको राजमार्ग लिने मान्छेको कर्णाली राजमार्ग कसले बनाउनु भयो? के यो संहिता आएपछि प्रचण्डज्यूले बनाउनु भयो? राजा ज्ञानेन्द्र सरकारले बनाएको सडक हो। आज दूरदृष्टि नभएका, दूरदृष्टिको अभाव भएका पार्टी र नेतालाई बोक्ने गल्ती हामीले गर्नु हुँदैन। नेपालको बिजुली नेपालमै खपत गर्ने नीति बनाउनेहरूलाई अब हामीले अगाडि लिएर जानुपर्छ। उहाँहरूलाई हेलिकप्टर चढ्नका लागि हो के जनताको अस्पताल बनाउनका लागि हो? चुलोमा बाल्ने ग्यास ल्याउने होइन। अब ग्यासले चुलो बाल्ने होइन, अब बिजुलीले चुलो बाल्ने, बिजुलीले भात पकाउने व्यवस्था गर्ने। अब डिजेल पेट्रोलले गाडी चलाउने होइन, बिजुलीले गाडी चलाउने व्यवस्था गर्ने। नेपाल भित्रै ठुलठुला उद्योग धन्दाहरूको स्थापना गर्ने, जसले नेपालमा ठुलठुलो उद्योग धन्दाहरूको स्थापना गर्छ, जसले हजारौं मान्छेहरूलाई रोजगार प्रदान गर्ने उद्योग स्थापना गर्छ, त्यसलाई संसारको सस्तोमा बिजुली दिने भन्ने नीति ल्याउने र देशमै औद्योगिकीकरणको विकास गर्ने, देशमा डिजेल पेट्रोल ग्यास लगायतका इन्धन आयातहरू घटाउने समाप्त गर्ने दिशातर्फ लाने र हाम्रो बिजुली हाम्रो देशमै खपत गर्ने
यो छैन छैन कर्णाली होइन कहीँ कसैले बजेट पाएको छैन। त्यो बजेटको विकासका लागि खर्च हुन्छ, त्यो त प्रदेश सांसदको तलब खानलाई खर्च हुने, मन्त्रीका पिएहरूलाई तपाईँको तेल हाल्नलाई खर्च हुने। योजना बनाउने पार्टी र नेतालाई अब हामीले अगाडि सार्नुपर्छ। यिनीहरू सोच शून्य भएका, हाम्रो बिजुली भारतलाई नबेचे त हामी खत्तम भइहाल्छौँ, उसले किनेन भने त खत्तम भइहाल्छौँ भन्ने हीन मानसिकता भएका पार्टी र नेताहरूलाई अगाडि सार्ने गल्ती गर्नु हुँदैन। ग्यासले होइन बिजुलीले भात पकाउने व्यवस्था गरिसकेपछि, हाम्रा सबै गाडीहरू बिजुलीले चल्ने व्यवस्था गरिसकेपछि, देशमा पर्याप्त उद्योग धन्दाको व्यवस्था भएर हाम्रो युवाहरूले हाम्रो देशमै गरी खाने वातावरण निर्माण भइसकेपछि पनि हाम्रो बिजुली भारतलाई चाहिने भएछ भने, भारतले बिजुली माग्ने भएछ भने हाम्रो नेताले हाम्रो देशले गौरवका साथ भारतलाई भन्ने अवस्थाको निर्माण गर्नुपर्छ कि ठिकै छ छिमेकीको नाताले हामी तपाईँलाई बिजुली दिन चाहिँ तयार छौँ, तर त्यो बिजुली कुदाएर लाने तार चाहिँ तपाईँहरूले नै टाङ्नुपर्छ है, ट्रान्समिसन लाइन चाहिँ तपाईँहरूले नै बनाउनुपर्छ है, र रेट पनि हाम्रै हुन्छ है भनेर यसो कलर हल्लाएर भन्न सक्ने मान्छेहरूलाई अब देश दिनुपर्छ। परिवर्तन जरुरी भएको छ। अब यही यथास्थितिबाट देश चल्दैन। त्यसकारण परिवर्तनको लागि यी सबै कुराको नेतृत्वको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि सरेको छ। आज देश कायापलट हुने र 16 खर्ब रुपैयाँको स्रोत देखाइदिनुहोस् न त, कहाँबाट ल्याउनुहुन्छ पैसा? अनि विदेशीसँग ऋण माग्ने अनि प्रदेश पाल्ने, विदेशीसँग ऋण माग्ने अनि मुख्यमन्त्रीको तलब भत्ता दिने, अनि विदेशीसँग ऋण माग्ने अनि प्रदेश मन्त्रीको गाडी किनिदिनु पर्ने, अनि यही व्यवस्था ठिक छ भनेर अनि नयाँ जुगी आउने। जहिले पनि युवाहरूलाई परिवर्तनको सम्भाग भनिन्छ, तर युवाहरूलाई सत्ता परिवर्तनका लागि, सत्ता प्राप्तिका लागि हतियार मात्रै बनाइएको छ। अब साँच्चीकै देशमा एउटा शान्तिपूर्ण परिवर्तनका लागि युवाहरू तयार हुनु पर्यो। कुनै यस्तो ठाउँ छैन जहाँ भ्रष्टाचार नभएको होस्, कुनै यस्तो निकाय छैन जहाँ भ्रष्टाचार नभएको होस्। सङ्घीयता ठिक छ भन्नेहरूले मलाई एउटा कुरा देखाइदिनु पर्यो। हामीले यो 6 वर्षमा 16 खर्ब रुपैयाँ सङ्घीयताका नाममा प्रदेशमा हामीले खर्च गरेका छौँ। र सङ्घीयतामा म एउटा अर्को कुरा, कतिलाई मन पर्ला कतिलाई मन नपर्ला आफ्नो विषय भन्छ। नेपालको कुनै पनि दलको एजेन्डा सङ्घीयता होइन, यो विदेशी र युरोपियन युनियनको एजेन्डा हो सङ्घीयता यो देशमा। शिष्टाचारमा परिणत भएको छ। यिनीहरू कहीँ कतैबाट सञ्चालित छन्, यिनीहरू रिमोट कन्ट्रोलबाट सञ्चालित छन्। यिनीहरू नेपाली होइनन्, यिनीहरूलाई नेपालीको माया छैन, नेपालको माया छैन। र यो मुलुक जोगाउने हो भने, यो मुलुक बचाउने हो भने, यो मुलुकको समृद्धि चाहने हो भने, यो मुलुकको सार्वसत्ता एकता र अखण्डतालाई कायम गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजयी बनाउनुपर्छ। सबै नेताहरूको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। सबै पार्टीको विकल्पको रूपमा, सबै नेताहरूको विकल्पको रूपमा नेपाली जनताले माया गर्ने, मन पराएको, भरोसा गर्न लायक नेतृत्व अहिले हामीसित छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी आफ्नो ऐतिहासिक एकता महाधिवेशन सम्पन्न गरेपछि, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो ऐतिहासिक एकता महाधिवेशनपछि नयाँ नेतृत्वको निर्माण मात्र होइन, नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तनको सम्भाग, आगामी नेपाली राजनीतिलाई नेतृत्व गर्न सक्ने पार्टीको रूपमा कुराले मात्र होइन, पहिले आफैबाट परिवर्तन गरेर अगाडि बढ्ने पार्टीको रूपमा स्थापित भइसकेपछि, अथवा परिवर्तनको बाटो आफैबाट सुरु गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जुन प्रकारको एउटा जनआकर्षण बढिराखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेशको लहर जुन प्रकारले चलिराखेको छ, त्यही क्रममा आज तपाईँहरू यहाँ जोडिन आउनुभएको छ। तपाईँहरू सबैलाई
म पार्टीको तर्फबाट आफ्नो तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरु सबलाई हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल अरु पार्टी जस्तै एउटा पार्टी मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अभियान र आन्दोलन पनि हो, जो देश बचाउने, धर्म बचाउने, आफ्नो सनातन मूल्य मान्यताको संरक्षण गर्ने अभियान पनि लिएर हिँडेको छ। त्यो पार्टीमा तपाईहरु जोडिनु भएको छ। तपाईहरु सबै धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यो पार्टीमा लाग्ने कसैले पनि जीवनको कुनै दिन, कुनै क्षण, कुनै पनि प्रकारको हीनताबोध गर्नु पर्दैन र कहिले पश्चाताप लिनु पर्दैन। आज यो प्रवेश कार्यक्रममा काठमाडौँको युवाहरूको ठुलो संख्या प्रवेश गरेको छ। केवल काठमाडौँको मात्र होइन, यो कार्यक्रम थाहा पाएपछि छिमेकका विभिन्न जिल्लाका मानिसहरू समेत जोडिन आउनुभएको छ। मात्र होइन, सुदूर एकदम धेरै पर टाढाका डोल्पासम्मका साथीहरू पनि एउटा सामान्य मानिस मात्र होइन, सामान्य कार्यकर्ता मात्र होइन, एउटा पार्टीको नेतृत्व गरिराखेका मानिसहरू समेत यहाँ आएर जोडेर पार्टीको सदस्यता लिएर पार्टी प्रवेश गरेर यो कार्यक्रमको गरिमालाई बढाउनु भएको छ। म अत्यन्तै हर्षित छु, अत्यन्तै गौरवान्वित छु तपाईहरुलाई स्वागत गर्न पाउँदाखेरि। आज देशको स्थिति तपाईहरुलाई थाहा छ र खास गरी युवा साथीहरुलाई म आग्रह गर्न चाहन्छु, देश आज कुन अवस्थामा छ तपाईहरुले जान्न जरुरी छ। मलाई लाग्छ तपाईहरुले राष्ट्रिय प्रजातन्त्र पार्टी खोज्दै आएर तपाईहरुले आफै अग्रसर भएर यो कार्यक्रमको जुन आयोजना गर्नु भएको छ तपाईहरुले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। तपाईहरु बुझेरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आइपुग्नु भएको छ भन्ने मलाई लाग्छ। आज जुन देशको जनसंख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख युवकहरू वैदेशिक रोजगारीमा छन्। त्यो पनि अरबको मरुभूमि र मलेसियाको जंगलमा, जो केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य युवाहरूको संख्या हो। तर आज देशका युवाहरू अरब मलेसिया मात्रै छैनन्, यो त केही पैसा तिर्न सक्ने, साहुले पत्याउन सक्ने युवाहरूको कुरा हो, जो दिल्ली, पंजाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर जो परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य छन्, तिनीहरूको हिसाब कहीँ पनि लेखिएको छैन। अर्को थरी युवाहरू छन् जो पढे लेखे छन्, योग्यता क्षमता छ, तर देशमा अवसर नपाएपछि देश छोडेर अवसर खोज्न जान बाध्य छन्। उनीहरू अमेरिका छन्, युरोप छन्, अस्ट्रेलिया छन्। यसरी 3 तरिकाले युवाहरू विदेश पलायन हुन बाध्य छन् र त्यसमध्ये मैले पछिल्लो पंक्तिमा भनेको अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका ठाउँहरूमा गएका युवाहरू धेरै जसो फर्केर आउने कुनै चाँजो पाँजो छैन र कुनै सम्भावना छैन र सम्भावना कम छ भने बाँकी रहेका देशभित्र रहेका युवाहरूको ठुलो पंक्ति कि लागू औषध दुर्व्यसनको शिकार हुन बाध्य छ, कि त
चुनावको बेला राजनीतिक दलहरूको प्रचार प्रसारको अथवा भोट बटुल्ने माध्यमको रूपमा प्रयोग हुन बाध्य छ। यो अवस्थाले देशको भविष्य के देखिन्छ, हाम्रो सुदूर भविष्य के देखिन्छ, हामी कहाँ जाँदैछौँ यसबाट देशको तस्बिर देखिन्छ भने अर्कोतर्फ हामी युवाहरू कोही विदेश पलायन हुँदा, कोही राजनीतिक दलको स्वार्थ सिद्धिको लागि प्रयोग हुन मात्रै तयार हुँदा र राजनीतिमा हस्तक्षेपकारी ढङ्गले नआउँदाखेरि, राजनीतिलाई हामीले हस्तक्षेपकारी ढङ्गले प्रयोग नगर्दाखेरि आज राजनीतिमा गलत मानिसहरू हावी भए, राजनीतिमा गलत मानिसहरूको नेतृत्व भयो, जसले गर्दाखेरि आज देश कुन प्रकारले चलिराखेको छ तपाईहरुले देख्नु भएको छ। आज देश भ्रष्टाचारको दलदलमा डुबेको छ। भ्रष्टाचार कुन प्रकारले बढेको छ तपाईहरुले देख्नु भएको छ। म युवा साथीहरुलाई आह्वान गर्न चाहन्छु, म धेरै कुरा भन्दिन, कि यही स्थितिमा देशलाई गइराख्न दिने हो हामी युवाहरू सबैले विदेश जानको लागि पासपोर्ट बनाएर विदेश जाने बाटो मात्रै खोज्ने, यहाँ रहनेहरूले राजनीतिक दलको गोटी बन्न मात्रै तयार हुने, चुनावमा कसले स्रोत साधन जुटाइदिन्छ, कसले मोटरसाइकलमा तेल हालिदिन्छ, कसले 2 छाकको व्यवस्था गरिदिन्छ, त्यसलाई सघाउनको लागि मात्रै तयार भएर बस्ने हो भने म तपाईहरुलाई भन्छु, हाम्रो यो भन्दा बर्बादी, अब यो भन्दा बिग्रिने अर्को कुनै ठाउँ छैन। मैले सधैँ भनेको छु, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला त? ल भन्नुहोस् त, प्रचण्डहरूको के बिग्रिन्छ होला यो देश बिग्रियो भने? अरू नेताहरूको कल्पना गर्दै जानुहोस्। यो देश बिग्रिँदाखेरि यो नेताहरूको केही बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँ युवाहरूको भविष्य बिग्रिनेवाला छ। त्यसैले मैले युवा साथीहरूलाई भन्न चाहन्छु, ढिलो भइसक्यो। अघिल्लो पुस्ताको त भविष्य बर्बाद भयो, यसै सकियो उसै सकियो, तर आउने पुस्ताको भविष्य बर्बाद हुन नदिनको लागि पनि युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। युवाहरू राजनीतिमा अगाडि बढेर आउनु पर्यो। अहिले ठीक समय आएको छ। अब केही महिनापछि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन यो देशलाई बिग्रनबाट जोगाउने एउटा महत्त्वपूर्ण अवसर हो। त्यो अवसरको हामी युवाहरूले सदुपयोग गर्नुपर्दछ। म त्यसका लागि युवा साथीहरूलाई एकजुट हुन, तयार हुन म हार्दिक अपिल गर्न चाहन्छु। हामीले कल्पना गरौँ त, यही पार्टीहरू, यही नेताहरूलाई अब फेरि 5 वर्ष यो देश चलाउन दियौँ भने यो देशको अवस्था के हुन्छ होला? आज एउटा प्रधानमन्त्री पद जोगाउनको लागि, एउटा सत्ता जोगाउनको लागि जे प्रकारको पनि सन्धि सम्झौता गर्न तयार हुने मानिसहरूको हातमा देश चलिराखेको छ। चुनावको लागि पैसा बटुल्नको लागि देशको वार्षिक बजेट बनाउँदाखेरि व्यापारीको स्वार्थमा करको दरहरू तलमाथि गर्ने मानिसहरूको हातमा देश परिराखेको छ। आज देशको सत्ता एउटा पार्टीको, एउटा व्यक्तिको स्वार्थको लागि प्रयोग भइराखेको छ। त यही क्रम अरू 5 वर्ष निरन्तर चल्ने हो भने के हुन्छ होला तपाईँ भन्नुहोस्। आज आम जनताले सडकमा विरोध गर्दा गर्दै पनि एमसीसी जस्तो विवादास्पद सम्झौताहरू पारित हुन्छन्। जनताले थाहै नपाइकन एसपीपी जस्ता सम्झौताहरू हुन्छन्।
जहाँ अमेरिकी सैन्यहरू हाम्रो देशमा आउन पाउने जस्ता प्रावधानहरू छन्, यस्ता कैयौँ कुराहरू जो देश हित विपरीत छन् मात्र होइन, जसलाई मैले भन्ने गरेको छु देशद्रोह भन्न मिल्ने कामहरू गरिराखेका छन्, यिनीहरूलाई दण्ड दिने, यिनीहरूलाई विस्थापित गर्ने मौका भनेकै निर्वाचन हो। त्यसकारण आउने निर्वाचनमा हामीले हाम्रो मत देशको हित विपरीत काम गर्ने यी दलहरूका विरुद्ध प्रयोग गर्नुपर्दछ। हामीले आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीलाई विजयी गराउन सकेनौँ, हामीले देश हित विपरीत काम गर्ने अहिलेका वर्तमान ठुला भन्ने पार्टीहरूलाई रोक्न सकेनौँ भने हाम्रो हातबाट मौका फुत्किनेछ र हामीले शान्तिपूर्ण ढङ्गले देशले ठुलो क्षति नबिहोरिकन देशमा परिवर्तन गर्न सकिने एउटा सम्भावना हामीले गुमाउनेछौँ र हामीले फेरि श्रीलङ्काको जनताले जस्तो बाटो लिनुपर्न सक्ने अवस्था आउन सक्छ। जसरी आज श्रीलङ्काको जनताले त्यहाँको नेताहरूलाई लखेटिराखेका छन्, त्यो अवस्था आउन सक्छ। त्यसकारण त्यस्तो अवस्था आउन नदिनको लागि शान्तिपूर्ण ढङ्गले मतदानको बाटोबाटै यिनीहरूलाई विस्थापित गर्ने त्यो मौकाको उपयोग गरौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। अब यही बाटो, यही तरिकाबाट देश चल्दैन भन्ने कुरा सबैलाई थाहा भइसक्यो। त्यसकारण हामीले आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो शक्तिको रूपमा, देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, जनताको बोझको रूपमा, देशको बोझको रूपमा रहेको यो प्रदेश अथवा यो संघीयताको खारेजी गर्ने, भ्रष्ट नेताहरूलाई छानबिनको दायराभित्र ल्याउने र सजाय गर्ने, अब मतदाता किनेर प्रतिनिधि सभाको सदस्य हुने अनि आफू बिक्री भएर फेरि अर्को एउटा सांसदलाई प्रधानमन्त्री बनाउने अनि आफू फेरि पैसा खुवाएर मन्त्री हुने अनि आफू मन्त्री भएर देश लुट्ने व्यवस्था होइन। अब पूर्ण समानुपातिक संसद र पुरै देशवासी जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था देशमा लागू गरेर जानुपर्छ र त्यसको लागि वातावरण बनाउनुपर्छ। अभिभावकीय संस्थाको रूपमा राजा स्थापित गर्नुपर्छ। राजा स्थापित गर्दाखेरि यहाँ प्रजातन्त्रको हनन हुँदैन, प्रजातन्त्रको विरुद्ध हुँदैन। आज देशमा हामीले राज संस्थाको पुनर्स्थापनाको कुरा गर्दाखेरि कति मान्छेहरू भन्छन् यो प्रजातन्त्रको विरुद्ध हो भनेर भन्छन्, तर आज यिनै काङ्ग्रेस कम्युनिस्टहरूले बेलायतलाई प्रजातन्त्रको जननी भनेर भन्छन्। प्रजातन्त्रको जननी भनेको बेलायतमा आज राज संस्था छ कि छैन? राज संस्था भएर पनि प्रजातन्त्र हुन्छ। स्वतन्त्रताको नाममा हामीले अभिभावकविहीन ढङ्गले अथवा स्वच्छन्द ढङ्गले कुनै काम गर्यौँ भने दुर्घटना मात्रै हुन्छ। अहिले तपाईँ भन्नुहोस्, ल बाटो बनेपछि, ड्राइभिङ लाइसेन्स पाएपछि किन ठाउँ ठाउँमा रोक्नु पर्यो, सिटी फुक्ने मान्छे किन राख्नु पर्यो भनेर हामीले आफ्नै ढङ्गले यहाँ बाटोमा गाडी गुडाउन थाल्ने हो र चलाउन पाउने हो भने 5 मिनटभित्र कति दुर्घटना हुन्छ होला यो बाटोमा। सिटी फुक्ने मान्छे चाहिन्छ नि दुर्घटना रोक्नको लागि। त्यही रूपमा हामीले राज संस्थालाई उभ्याउनु। त्यसकारणले हामीले राजाको कुरा गर्दाखेरि कसैले डराउनु पर्दैन। हामीले राजा रहेर पनि देशलाई बलियो प्रजातन्त्र दिन सकिन्छ। हामीले हाम्रो सनातन मूल्य, मान्यता, परम्पराको रक्षा गरेर पनि देशलाई संसारको समृद्ध देश बनाउन सकिन्छ। आज तपाईहरू युवाहरूले जान्न जरुरी छ
जरुरी छ। एमसीसी जो पास गर्नेहरूले के भन्छन्, हामीले 60 अरब पैसा ल्याउँदैछौँ। अनि त्यो 60 अरब पैसाले के काम गर्दैछौँ भन्छन्, केही किलोमिटर ट्रान्समिसन लाइन र केही किलोमिटर बाटो बनाउने भनेर भन्छन्। त्यो ट्रान्समिसन लाइन विस्तार गर्ने भनेको के हो भन्दाखेरि, कहाँ बनाउने भन्दाखेरि भारतसँग जोड्नको लागि हामीले निकट भविष्यमै ठुलो मात्रामा बिजुली उत्पादन गर्दैछौँ रे, र त्यो बिजुली हामीले यहाँ मात्रै खपत गर्न सक्दैनौँ रे। त्यो बिजुली भारत बङ्गलादेश जस्ता देशहरूलाई अथवा बाहिर नबेचिकन हुँदैन। त्यसकारणले त्यो बिजुली बेच्नको लागि बिजुली कुदाउने बाटोको रूपमा त्यो ट्रान्समिसन लाइन अहिले विस्तार गरिराख्नुपर्छ भनेर उनीहरूले त्यसमा लगानी गरिराखेका छन्। यसबाट पनि यी ठुला पार्टी भन्ने मानिसहरू अथवा यिनका नेताहरूको क्षमता थाहा हुन्छ, यिनीहरूले कति परसम्म सोच्न सक्छन् सक्दैनन् भन्ने कुरा। अहिलेको स्थितिमा हेर्दाखेरि भारतमा ऊर्जा समस्या छ, भारतलाई बिजुलीको खाँचो देखिन्छ। त्यसकारण भविष्यमा हाम्रो बिजुली उसले नकिने हुँदैन भन्ने हामीलाई लाग्छ। तर आज दुनियाँमा जुन प्रकारको प्रविधिको विकास भइराखेको छ, आजको भोलि नयाँ नयाँ परिवर्तन र विकासहरू भइराखेको छ। भारतले नेपालले कति बेला बिजुली उत्पादन गर्ला र उसको बिजुली किनौला र हाम्रो नागरिकहरूलाई घर घरमा उज्यालो बाँडौला, हाम्रो उद्योग धन्दाहरूमा विद्युत पुर्याउला भनेर उसले पर्खेर बस्छ होला, रोगेर बसिराख्छ। उसले अहिले प्रविधिमा आइराखेको विकासको उपयोग गरेर, उनले वैकल्पिक ऊर्जाको विकास गरेर भोलि जुन बेला हामीले पूर्ण रूपमा यहाँ बिजुलीको उत्पादन गर्छौँ, त्यसबेला मलाई नेपालको बिजुली नचाहिने भयो, तपाईहरूको बिजुली नचाहिने भयो भनेर भारतले भन्यो भने त्यो तारमा यिनीहरूले के कुदाएर बेच्छन्। त्यसकारण मैले तपाईहरुलाई आग्रह गर्न चाहन्छु, यी दूरदृष्टि नभएका, दूरदृष्टिको अभाव भएका पार्टी र नेतालाई बोक्ने गल्ती हामीले गर्नु हुँदैन। कम से कम नेपालको बिजुली नेपालमै खपत गर्ने नीति बनाउनेहरूलाई अब हामीले अगाडि लिएर जानुपर्छ। आज हाम्रो बिजुली भारतले किनिदिन्छ कि बङ्गलादेशले किनिदिन्छ कि भन्ने होइन। अब यस्तो नेतृत्वलाई हामी अगाडि बढाउनु पर्यो। हामी अब नेपालमा चुलोमा बाल्ने ग्यास ल्याउने होइन, अब ग्यासले चुलो बाल्ने होइन, अब बिजुलीले चुलो बाल्ने, बिजुलीले भात पकाउने व्यवस्था गर्ने। अब डिजेल पेट्रोलले गाडी चलाउने होइन, बिजुलीले गाडी चलाउने व्यवस्था गर्ने। नेपाल भित्रै ठुलठुला उद्योग धन्दाहरूको स्थापना गर्ने, जसले नेपालमा ठुलठुलो उद्योग धन्दाहरूको स्थापना गर्छ, जसले हजारौं मान्छेहरूलाई रोजगार प्रदान गर्ने उद्योग स्थापना गर्छ, त्यसलाई संसारको सस्तोमा बिजुली दिने भन्ने नीति ल्याउने र देशमै औद्योगिकीकरणको विकास गर्ने, देशमा डिजेल पेट्रोल ग्यास लगायतका इन्धन आयातहरू घटाउने समाप्त गर्ने दिशातर्फ लाने र हाम्रो बिजुली हाम्रो देशमै खपत गर्ने योजना बनाउने पार्टी र नेतालाई अब हामीले अगाडि सार्नुपर्छ। यिनीहरू सोच शून्य भएका, हाम्रो बिजुली भारतलाई नबेचे त हामी खत्तम भइहाल्छौँ, उसले किनेन भने त खत्तम भइहाल्छौँ भन्ने हीन मानसिकता भएका पार्टी र नेताहरूलाई अगाडि सार्ने गल्ती गर्नु हुँदैन। हामीले हाम्रो देशभित्रै हाम्रो बिजुली खपत गर्ने योजना ल्याउनुपर्छ। हामीले
ग्यासले होइन बिजुलीले भात पकाउने व्यवस्था गरिसकेपछि, हाम्रा सबै गाडीहरू बिजुलीले चल्ने व्यवस्था गरिसकेपछि, देशमा पर्याप्त उद्योग धन्दाको व्यवस्था भएर हाम्रो युवाहरूले हाम्रो देशमै गरी खाने वातावरण निर्माण भइसकेपछि पनि हाम्रो बिजुली भारतलाई चाहिने भएछ भने, भारतले बिजुली माग्ने भएछ भने हाम्रो नेताले, हाम्रो देशले गौरवका साथ भारतलाई भन्ने अवस्थाको निर्माण गर्नुपर्छ कि ठिकै छ, छिमेकीको नाताले हामी तपाईलाई बिजुली दिन चाहिँ तयार छौँ, तर त्यो बिजुली कुदाएर लाने तार चाहिँ तपाईँहरूले नै टाङ्नुपर्छ है, ट्रान्समिसन लाइन चाहिँ तपाईँहरूले नै बनाउनुपर्छ है, र रेट पनि हाम्रै हुन्छ है भनेर यसो कलर हल्लाएर भन्न सक्ने मान्छेहरूलाई अब देश दिनुपर्छ। त्यसकारण अब परिवर्तन जरुरी भएको छ। अब यही यथास्थितिबाट देश चल्दैन। त्यसकारण परिवर्तनको लागि, यी सबै कुराको नेतृत्वको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि सरेको छ। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, जहिले पनि युवाहरूलाई परिवर्तनको संवाहक भनिन्छ, तर युवाहरूलाई सत्ता परिवर्तनका लागि, सत्ता प्राप्तिका लागि हतियार मात्रै बनाइएको छ। अब साँच्चीकै देशमा एउटा शान्तिपूर्ण परिवर्तनका लागि युवाहरू तयार हुनु पर्यो। हामीले जुन परिवर्तनको कुरा गरिराखेको छौँ त्यसको लागि तपाईहरुले ढुङ्गा बोक्नु पर्दैन, तपाईहरुले कुनै प्रकारको आन्दोलन गर्नु पर्दैन। खाली आउने चुनावमा अहिले ठुला भनिएका पार्टीहरूलाई विस्थापित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नु पर्यो र भोट माग्नु पर्यो। आज पनि समय छ। तपाईहरुमध्ये धेरै साथीहरू राजनीतिबाट वाक्क हुनुहुन्छ, नेता भनेपछि दिक्क हुनुहुन्छ। मैले यसै भनेको होइन कि आम मान्छेहरूले नेता भनेपछि राम्रो मान्दैनन्, नेतालाई चोर भन्छन् भनेर भनेको मैले त्यसै भनेको होइन। उहाँहरूलाई मात्रै मैले भनेको होइन, यो आम धारणा हो भनेर मैले भनेको थिएँ। कति नेताहरू रिसाउनु भयो हामीलाई चोर भन्यो भनेर, मैले उहाँहरूलाई भनेको होइन। यो अहिले गाउँघरमा जाँदाखेरि त्यही कुरा भन्छन् र तपाईँहरूको मनमा पनि त्यही कुरा छ कि कोही नेता आएको छ त्यहाँ कुन चाहिँ चोर आएको छ भनेर भन्ने छ, होइन? त्यसकारण मैले जनताको बोली भनेको हो र आज धेरै युवाहरूको मनको कुरा भनेको हो। र तपाईँहरू यो जसलाई भोट दिए पनि केही काम छैन, जसलाई जिताए पनि केही काम छैन, सबै उही हुन् भनेर तपाईँहरूमध्ये कति भोटर लिस्ट पनि नबनाएर कुदिराखेको होला। त्यसकारण आज पनि समय छ, तपाईहरू भोलि नै गएर निर्वाचन आयोगको कार्यालयमा गएर मतदाता नामावलीमा आफ्नो नाम समावेश गर्नुहोला। कोही युवा साथीहरू छुटेको छ भने भोट हाल्ने बेलामा हतियार चाहिँ नराख्ने, राप्रपालाई भोट दिनुपर्छ, राजेन्द्र रिङदेनको पार्टीलाई चाहिँ यो चोटि नजित्दै हुँदैन भनेर कसले पत्याउँछ त? हाल्ने चिज चाहिँ नभएपछि। त्यस कारणले त्यो चिज बनाउनु पर्यो सबै साथीहरू। र तपाईहरू आज एकले अर्को एक, अर्कोले फेरि अर्को एक युवाहरूलाई जोड्दै जाने कुरा गर्नुहोस्, त्यो काममा लाग्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएको मुद्दा तपाईहरूको मुद्दा हो, तपाईहरूको भविष्यसँग जोडिएको मुद्दा हो, तपाईहरूको भविष्यको कुरा हो। त्यसकारण आफ्नो भविष्यको सुरक्षाको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा सशक्त रूपले एकाकार हुनको लागि सबै साथीहरूलाई म हार्दिक आह्वान गर्दै फेरि पनि तपाईहरू जुन उत्साहपूर्ण ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो, हामीलाई हौसला प्रदान गर्नुभयो, हामीलाई अझ उत्साहित गर्नुभयो र हामी जुन उत्साहका साथ आज पार्टीमा काम गरिराखेका छौँ, राजनीतिमा क्रियाशील छौँ कि हामीले तपाईहरूको यो साथ र समर्थनबाट थप उत्साहित हुने, फेरि थप हौसलाका साथ अगाडि बढ्ने एउटा प्रेरणा प्राप्त गरेका छौँ। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम, राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वप्रति
विश्वास गरेर भरोसा गरेर यो मुलुकको भाग्य र भविष्य राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व र राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्र निहित छ भन्ने विश्वास गरेर जो युवा साथीहरू काठमाडौँको विभिन्न क्षेत्रबाट र त्यो लगायत छिमेकी जिल्लाहरूबाट पनि प्रवेश गर्नुभएको छ, म उहाँहरूलाई हार्दिक हार्दिक मुरी स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथीहरू, तपाईहरूले सही समयमा सही निर्णय गर्नुभएको छ, किनकि आज मुलुक अत्यन्त अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। मुलुकको सम्पूर्ण पक्ष क्षतविक्षत भएको छ। आर्थिक पक्ष हेर्नुहोस्, सम्पूर्ण आर्थिक सूचाङ्कहरू ऋणात्मक मात्र होइन नकारात्मक भएको छ। शोधान्तर घाटा बढेको छ। व्यापार घाटा झन्डै 18 खरबले बढेको छ। मुद्रास्फीति बढेको छ। महँगी 25% भन्दा बढी छ र त्यो त्यसको तुलनामा सँगसँगै भ्रष्टाचार पनि व्यापक रूपमा बढेको छ। कुनै यस्तो ठाउँ छैन जहाँ भ्रष्टाचार नभएको होस्, कुनै यस्तो निकाय छैन जहाँ भ्रष्टाचार नभएको होस्। अहिले भ्रष्टाचार शिष्टाचारमा परिणत भएको छ। काङ्ग्रेस र कम्युनिस्टहरूले जुन प्रतिबद्धता हिजो व्यक्त गरेर मुलुकमा परिवर्तन लिएर आएका थिए, परिवर्तन आएपछि सम्पूर्ण समस्याको समाधान हुन्छ भनेका थिए। नयाँ संविधान सभाको निर्वाचन भएपछि मुलुकको लामो समयदेखि रहेको विद्यमान रहेको समस्याहरूको समाधान हुन्छ भनेका थिए। त्यसपछि संविधान सभाको निर्वाचन, संविधान सभाको निर्वाचनपछि पनि समस्या समाधान भयो। त्यसपछि भनियो संविधान आएपछि सारा समस्या समाधान हुन्छ भनेर भनियो। संविधान पनि आयो। त्यसपछि भनियो कि संविधान आएर पुगेन, कसैको बहुमत आएन, अब हामीलाई बहुमत दिनुहोस्। त्यसपछि नेपाललाई स्वर्ग बनाइदिन्छौँ, सिङ्गापुर बनाइदिन्छौँ, भ्रष्टाचार रहित मुलुक बनाइदिन्छौँ र सुशासन र समृद्धि दिन्छौँ भनेर भनियो। बहुमत मात्र होइन, नेपाली जनताले कम्युनिस्टहरूलाई 2/3 बहुमत दिए। तर त्यो 2/3 बहुमत पनि त्यसले आफ्नो कार्यकाल पनि पुरा गर्न नसकेको मात्र होइन, आफ्नो कार्यकालमा ओपीको भ्रष्टाचार, यतिको भ्रष्टाचार, वाइगढीको भ्रष्टाचार, यति भ्रष्टाचार गरेर त्यसको कुनै सीमा भएन। त्यो सँगसँगै पार्टी पनि निर्वाचित भयो र अहिले सर्वोच्च अदालतको परमादेशबाट, जनताको आदेशबाट होइन, जनताको बहुमतबाट होइन, जनताको इच्छा आकाङ्क्षाबाट होइन, सर्वोच्च अदालतको परमादेशबाट निर्माण भएको सरकार, शेरबहादुर देउवाको सरकार अहिले सत्तामा छ। र यो सरकार जस्तो छैन, सरकारको रूपमा चलिरहेको छैन। त्यो मात्र होइन, नेपालको इतिहासमा सुगौली सन्धिपछि, सुगौली सन्धिमा नेपालको इतिहासको राष्ट्रियता सबैभन्दा कमजोर भयो। राष्ट्रियता सबैभन्दा अत्यन्त नाजुक अवस्थामा पुग्यो। त्यसपछि अहिले नेपालको राष्ट्रियता सर्वाधिक रूपमा कमजोर छ। त्यसको प्रभाव थुप्रै छ। म लामो समय तपाईँको लिन चाहन्न, एउटै मात्र भन्न चाहन्छु। भाषा त्रिशाब्दीको परिवर्तनपछि झन्डै 40-50 लाख गैर नेपालीहरूले नागरिकता पाए। झन्डै 40-50 लाख गैर नेपाली नागरिकता पाए र त्यसभन्दा अगाडि पनि गैर नेपालीलाई नागरिकता दिने, नागरिकता विधेयक संशोधन गर्ने दुष्प्रयास प्रारम्भ भयो। तर श्री 5 वीरेन्द्र विक्रम शाहदेव सरकारले 2-3 पटकको यो काङ्ग्रेस कम्युनिस्टको प्रयासलाई असफल पारिबक्स्यो र नागरिकता विधेयक पाए र अहिले भर्खरै नागरिकता विधेयक पारित गरिएको छ। यो नागरिकता विधेयकमा वैवाहिक अंगीकृत नागरिकता, सिन्दुर सन्धि नागरिकता साथले बाटर गर्ने, एक हातले सिन्दुर लगाउने, अर्को हातले नागरिकता दिने व्यवस्था गरियो। जबकि छिमेकी राष्ट्रमा पनि कुनै पनि वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्नको लागि कम्तीमा 7 वर्ष, भारतमै 7 वर्ष चाहिँ बिहा गरेको अवधि हुनुपर्छ। तर हाम्रो जस्तो देश
दुईटा विशाल राष्ट्रको बिचमा भएको स्यान्डविच मुलुक, एउटा उत्तरपट्टि 1,60 करोडभन्दा बढी जनसङ्ख्या भएको, दक्षिणपट्टि 1,30 करोडभन्दा बढी जनसङ्ख्या भएको, त्यसको बिचमा अवस्थित भएको सानो मुलुक, त्यसको लागि यो नागरिकता कति संवेदनशील विषय थियो। तर त्यसलाई इग्नोर गरेर फास्ट ट्र्याकमा योभन्दा अगाडि राज्य व्यवस्था समितिले 2 वर्ष लगायो, छलफल गरेर 2 वर्ष लगायो। त्यो राज्य व्यवस्था समितिको सभापति नेपाल कम्युनिस्ट पार्टी माओवादीको शशि श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ अहिले पनि मन्त्री हुनुहुन्छ। त्यही समितिले पनि 2 वर्ष लगाएर समितिमा व्यापक छलफल गरेर विज्ञहरूसित छलफल गरेर यो नागरिकताको लागि वैवाहिक अवैध नागरिकहरूलाई 7 वर्ष चाहिने भन्ने अवधि राख्यो। तर अहिले फास्ट ट्र्याकमा, त्यो पनि कस्तो समयमा भने निर्वाचनको पूर्व सन्ध्यामा र कस्तो समयमा भने प्रचण्ड भारत भ्रमणमा जाने, त्यही समयमा आर्जु देवाल पनि भारत भ्रमणमा रहने। यो संयोग मात्र हो कि षड्यन्त्र हो? उहाँबाट त्यस्तै भारतबाट फर्केर आउने बित्तिकै, प्रचण्ड फर्केर आउने बित्तिकै यो नागरिकताको विधेयक फास्ट ट्र्याकमा 4 दिनमा पारित गर्ने जुन प्रयास गरिएको छ, यसले मुलुकको अस्मिताको लागि, मुलुकको एकताको लागि, मुलुकको अखण्डताको लागि, मुलुकको सार्वभौमताको लागि यो अत्यन्त र दूरगामी प्रभाव पार्ने दुर्भाग्यपूर्ण निर्णय हो। यसबाट के पुष्टि हुन्छ भने यिनीहरू कहीँ कतैबाट सञ्चालित छन्, यिनीहरू रिमोट कन्ट्रोलबाट सञ्चालित छन्, यिनीहरू नेपाली होइनन्, यिनीहरूलाई नेपालीको माया छैन, नेपालको माया छैन। यसर्थ साथीहरू, समय आएको छ। म खास गरी युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब हामीले निर्वाचन सङ्घारमा छ। यो निर्वाचनको माध्यमबाट, ब्यालेट पेपरको माध्यमबाट यी लामो समयसम्म नेपालमा लुट बचाइरहेका एमाले, काङ्ग्रेस, कम्युनिस्टहरूलाई समाप्त पार्नुपर्छ र यो मुलुक जोगाउने हो भने, यो मुलुक बचाउने हो भने, यो मुलुकको समृद्धि चाहने हो भने, यो मुलुकको सार्वभौमता, एकता र अखण्डतालाई कायम गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजयी बनाउनुपर्छ। सबै नेताहरूको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। सबै पार्टीको विकल्पको रूपमा, सबै नेताहरूको विकल्पको रूपमा नेपाली जनताले माया गर्ने, मन पराएको, भरोसा गर्न लायक नेतृत्व अहिले हामीसित छ। राजेन्द्र लिङ्गे, यो नेतृत्वलाई हामीले स्थापित गर्न सक्यौँ भने यो मुलुकको भाग्य र भविष्य जोगिन्छ। यसको लागि आज जो युवा साथीहरू प्रवेश गर्नुभएको छ, म उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब धेरै समय छैन, जम्मा 4 महिना छ। यो 4 महिनालाई हामीले युद्ध स्तरमा एकताबद्ध भएर, सानातिना झिना मसिना कुरामा अल्झिएर होइन, सबै एकताबद्ध भएर निर्वाचनको तयारी गरौँ र काठमाडौँबाट एमाले काङ्ग्रेसै नखेटौँ, काठमाडौँबाट राष्ट्रिय प्रजातन्त्र पार्टी र यसका उम्मेदवारलाई विजय गराउने प्रयास गरौँ। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र पुनः एकपटक अन्तिममा यहाँहरू सबैलाई, खास गरी आजको यो कार्यक्रम आयोजना गर्ने युवा विचार मञ्च नेपाल र यसका अध्यक्ष, यसका सल्लाहकार लगायत यसका साथीहरू जसले धेरै मेहनत गर्नुभयो,